हुन्छ हामी म छोटो प्रार्थना गर्नेछु अनि हामी सुरुवात गर्नेछौँ है। महान अनि जिउँदो जीवित परम प्रभु पवित्र परमेश्वर पिता, म तपाईँ प्रभुलाई धन्यवाद भन्दछु यो बिहानीको समय यसरी तपाईँ परमेश्वरको चरणमा आइकन तपाईँ प्रभुको महिमा अनि प्रशंसा गर्न सकेका छौँ। तपाईँ परमेश्वरको नाउँमा यसरी जुम मार्फत आज हामीहरू विभिन्न ठाउँहरूदेखि भेला भइकन यसरी तपाईँ परमेश्वरलाई आराधना गर्दै तपाईँ परमेश्वरले दिनुभएका वचनहरू सिक्दै अगाडि बढ्दैछौँ। तपाईँ प्रभुले आज हाम्रो हरेक प्रत्येकलाई चलाउनु भएको होस्। विशेष गरी यो बिहानीको समय तपाईँ प्रभुको नाउँमा आज जति पनि जे कुराहरू गर्दछु ती सबै कुराहरूबाट तपाईँ परमेश्वरको महिमा हुन सकेको होस्। तपाईँ परमेश्वरले नै आज काम गर्नुभएको होस्। सबै कुराहरूको निमित्त धन्यवाद दिँदै प्रभु आज यी सबै कुराहरूलाई विशेष गरी वचनलाई म तपाईँ प्रभुको हातमा समर्पण गर्दै आशिष माग्दछु नासर्दैछु प्रभुको नाउँमा, आमेन। हुन्छ, यो बिहानी विशेष गरी म तपाईँहरूको लागि केही क्वेसनहरू गर्छु अनि सबैजनाले त्यो क्वेसनको एन्सर दिने कोसिस गर्नु होला, किनकि म थोरै बोल्नेछु तर तपाईँहरूको कुरा म सुन्न चाहन्छु है। अनि जे तपाईँहरूले भोग्नु भएको कुराहरू अनि तपाईँहरूले त्यो कुराहरू अनुभव गर्नुभएका कुराहरू मलाई सेयर गर्नु होला, ताकि हामी चाहिँ तपाईँले सेयर गरेको कुराहरूबाट एकअर्कामा आशिषित हुनेछौँ है। म तपाईँहरूको माझमा केही क्वेसनहरू राखेर सुरुवात गर्नेछु। हुन्छ, विशेष गरी म तपाईँहरूलाई पहिलो प्रश्न गर्न चाहेँ है। यो चाहिँ सबैजनाको लागि हो, तर सबैजना बोल्नु होला पालै पालोसँग, अनि किनकि हामी एकअर्काबाटै अनि उत्साहित हुने हो। यहाँ पहिलो प्रश्न मैले राखेको छु, तपाईँहरू यो बिहानी यो सङ्गतिमा किन, अनि यो धेरैजना मध्येबाट पनि कोही एकजनाले अथवा दुईजनाले भनिदिनुहोस् तपाईँ यो सङ्गतिमा किन आउनुभयो बिहान बिहान। अनि यो 6 बजे नै सुत्नुपर्ने समय है, कति मिठो निद्रा लाग्ने समय हो। अनि रातभरिको भन्दा पनि बिहानै यो निद्रा कति प्यारो हुन्छ भन्ने हामी धेरैजनालाई थाहा छ, तर पनि हामी कतिजना भइसकेका छौँ। कसै एकजनाले भनिदिनुहोस् त तपाईँ यो सङ्गतिमा यो बिहान बिहान यो प्रार्थना गर्न वचनहरू सिक्न किन आउनुभएको। जय मसीह सबैजनालाई। हामी यो प्रभुमा दिन बिताउनलाई अनि उहाँको याद उहाँको सम्झनाले हामीलाई उहाँसँग कतिखेर भेटौँ, कसरी उहाँसँगको सङ्गतिमा हामी एक हौँ भनेर चाहिँ हाम्रो मनले हृदयदेखि नै उहाँलाई सम्झिरहेको हुन्छ र अनि केही सिक्नलाई अनि प्रभुसँगको हरेक वचनहरू सानो सानो अलिक के सुन्नलाई जति पनि सुन्न सक्छौँ, त्यसले हाम्रो हृदयलाई एकदमै हाम्रो हृदय बिसाउने ठाउँ परमेश्वर हुनुहुन्छ भन्ने हामी चाहिँ भित्रीदेखि नै हाम्रो हृदयले उहाँलाई खोज्दो रहेछ, हामीले थाहा भइरहेको हुँदैन। तर बाहिरै हामी अरूको संसारी जीवनमा हाम्रो कामहरू गर्दै हिँड्यो भने हामीलाई प्रभुले बोलाइरहेको भान हुने रहेछ, आनन्द हुने रहेछ। उहाँसँग हामी एकजुट भएर उहाँसँग समय बिताउन पाउँदा हामीलाई छुट्टै परमेश्वर पिताको महिमा भएको हो, हुनु भएको हो हामीलाई भन्ने कुरा हामी यहाँबाट अनुभव गर्न सक्दछौँ। खासै गरी चाहिँ हामी तिर्खाएर आएको रहेछ भन्ने मेरो मनले चाहिँ त्यो बुझिरहेको छ। तिर्खाइरहेको हुन्छ कतिखेर हामी अब जान पाउँछ प्रभुमा, अब हिजो म आउन पाएन यो सङ्गतिमा, अनि कतिखेर वचनहरू सुन्न पाउँछ भनेर हामी तिर्खाइरहेको रहेछ, मनमा नै भित्री हृदय तिर्खाइरहेको रहेछ। त्यही कारण चाहिँ हामी यहाँ आएका हौँ भन्ने चाहिँ मलाई त्यही लाग्छ, मेरो हृदयबाट आएको कुराहरू यही हो। आमेन। हामी यही नै हो, एकअर्काका लागि उत्साह। हाम्रो दाइले भन्दै हुनुहुन्थ्यो है, अनि हामी चाहिँ तिर्खाएर आउँदा रहेछौँ, अनि हिजो आउन नपाउँदा पनि कता कता के छटपटी होइन, अनि एकअर्काको तृष्णा, आज के भेटेन, आज के पाएन, कतिमा आउँदै गर्दा चाहिँ एउटा पाएको छुट्टै आनन्द अनि शान्ति, उहाँको दिनदिनको अनुभव चाहिँ उहाँले सुनाउँदै हुनुहुन्थ्यो। अनि हामी यो बिहान किन आएका रहेछौँ भन्दा उहाँको अनुभव त्यो भयो, अनि तपाईँहरूको छुट्टा छुट्टी हुनसक्छ,
है। तर उहाँले जति पनि कुराहरू भन्नुभयो मलाई एकदमै आशिष लाग्यो जब उहाँ सङ्गतिमा आउँदै हुनुहुन्छ। विशेष गरी परमेश्वरलाई धन्यवाद भएको होस् अनि हामी अरूहरूसँग पनि यस्तै अनुभवहरू छ होला। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। अनि हामी दोस्रो क्वेसनतिर जानेछौँ। अनि यहाँ लेखिएको छ के को आधारमा वा किन, हैन, कारण के त? हामी आशिषित त हुन्छौँ अनि आशिषित भएको कुराहरू पनि थाहा पायौँ अनि है आनन्दित भएको कुराहरू पनि थाहा पायौँ। तर यो सबै हुनुको कारण अनि यसको के को आशामा हामी यसरी आशिषित भइरहेका छौँ, के को आशामा हामीले शान्ति पाइरहेका छौँ, अथवा के को कारणले होला? यसो कारण बताइदिन सक्नुहुन्छ कसैले? अभियसली कारण त अब एउटा परमेश्वर हो, हामी उहाँमाथि विश्वास गर्छौँ होइन। त्यही पनि तपाईँहरूले त्यसमा के थप्न चाहनुहुन्छ? खास हामी चाहिँ तपाईँको लक्ष्य बिनाको बाटोमा हिँडिरहेको थियौँ पहिला। कहीँ नपुगिने ठाउँमा, अन्धकार अँध्यारो ठाउँमा अनि कुनै रिजल्ट नपाउने ठाउँमा हामी हिँडिरहेको थियौँ। भौतारिने ठाउँमा, अझै हृदयहरू टुटिने ठाउँमा हामी हिँडिरहेका थियौँ। तर हामीले पछिबाट थाहा पायो जीवनको सत्यको बाटो प्रभु हुनुहुँदो रहेछ। हाम्रो हृदय बिसाउने ठाउँ चाहिँ उहाँ हुनुहुँदो रहेछ। हामी एउटा सानो खोला, बाढी आएको खोला, त्यो कराउँदै हिँड्ने खोला रहेछ भने समुद्र चाहिँ हाम्रो परमेश्वर हुनुहुँदो रहेछ। जबसम्म हामी समुद्रमा पुग्दैनौँ त्यो खोलाहरू कराउँदै एकअर्कामा किनारमा ठोक्दै आवाज आउँदै समुद्रतिर गइरहेको हुन्छ भने जब समुद्रमा पुग्छ त्यो खोला चाहिँ नै त्यो बाढी चाहिँ शान्त भएर बस्छ। त्यही नै रहेछ हामी पनि, हाम्रो बाटो पनि। तर हामीले सत्यको बाटो यही रहेछ र हामी मोह बग्ने देशमा हामी जानु सक्छौँ भनेर हामी प्रभुमा विश्वास, सर्वशक्तिमान परमेश्वर पिता उहाँ नै हुनुहुँदो रहेछ भनिकन हामीले पछिबाट थाहा पायो। तर पहिलाको उसमा चाहिँ हामीले थाहा पाएन। तर जबदेखि हामीले यो थाहा पायो साँच्चीकै सर्वशक्तिमान अनि महान दयालु परमेश्वर पिता उहाँ हुनुहुँदो रहेछ। हाम्रो हरेक बाटोमा हामीलाई दुःख सुखमा साथ दिनुहुने परमेश्वर पिता अनि हामीलाई सही बाटो देखाउनु हुने अनि हामीलाई उहाँको हृदयमा राखेर हाम्रो हृदयलाई नम्र तुलाउँदै हामी सबैलाई एकजुट बनाउँदै लानुहुने परमेश्वर पिता चाहिँ उहाँ नै हुनुहुँदो रहेछ भनेर चिनिसकेपछि अब उहाँको बाटोमा हामी जुन दिनदेखि बप्तिस्मा लियो, तर हामीले शरीरको बप्तिस्मा त अलिक पछाडि लियो, तर आत्मिक रूपको बप्तिस्मा हामीले अलिक अगाडि नै लिएको हुनाले हामी शारीरिक रूपमा पनि बप्तिस्मा लिएको हो। त्यसै कारण हामी चाहिँ नै उहाँ नै हाम्रो सही बाटो र हामीलाई बनाउनु हुने, हामीलाई चुन्नु हुने सृष्टिकर्ता मालिक उहाँ नै हुनुहुँदो रहेछ भनिकन हामीले थाहा पाइसकेपछि चाहिँ हामी उहाँको अंश हौँ भनिकन थाहा पाइसकेपछि अनि उहाँमा आनन्दित हुन र उहाँमा आशिष लिनको लागि, उहाँको नाउँलाई उच्च पार्नको लागि हामीहरू यहाँ जुटेका हौँ सर। ओके, आमेन। परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँले एकदमै पोइन्टमा एन्सर दिँदै हुनुहुन्छ है। तपाईँहरूले पनि बोल्न सक्नुहुन्छ है। अनि हामी धेरैचोटि बोल्न पाउँदैनौँ, तर यो बोल्न दिएको समयमा चाहिँ हामी हामी जति पनि छौँ सबैजना बोल्नु होला है। हामी परमेश्वरले आज हामीलाई एउटा समुद्र र खोलाको उहाँले उदाहरण दिँदै हुनुहुन्थ्यो है। परमेश्वर समुद्र हुनुहुन्छ अनि हामी चाहिँ खोला हौँ अनि हामी चाहिँ गएर त्यो समुद्रमा मिसिनु पर्नेछ अनि हामी चाहिँ बचाइएका हौँ अनि यी सबै कुराहरू हुँदैछन् अनि जसको कारणले आज हामीहरू परमेश्वरमा यसरी समय बिताउँदैछौँ है। प्रभुलाई धन्यवाद भएको होस्। हामी समय नपुग्न सक्छ, अलि छिटो जानेछौँ। अनि उहाँले भन्दै हुनुहुन्थ्यो अब हामीले बत्तिसमा लिइसकेका छौँ अनि हामीले मुक्ति पाएका छौँ अनि जसको कारणले गर्दा चाहिँ आज हामी यसरी परमेश्वरमा आउँछौँ अनि आउन पाएन भने हामी एउटा कता तृष्णा, त्यो छटपट्टि होइन, तर यहाँ आउँदा चाहिँ एउटा शान्ति भन्ने कुराहरू हाम्रो शङ्कर दाइले जोड्दै जानुभएको थियो। अनि यी सबै भइरहेको छ अनि हामीले मुक्तिको निश्चयता पनि पाएका छौँ होइन। अनि हामीले मुक्ति पाएका छौँ भन्छौँ अनि हामी चाहिँ बचाइएका हौँ भन्छौँ। अनि यहाँ मैले एउटा क्वेसन चाहिँ के राखेको छु भन्दा हाम्रो मुक्तिको निश्चयता चाहिँ कहाँबाट आउँछ भनेर राखेको छु। अरू कसैले बोल्नुहुन्छ? जस्तै हाम्रो अघि उहाँ दाइले भन्दै हुनुहुन्थ्यो अब हामी चाहिँ
मुक्ति पाएका मान्छे, बचाइएका मान्छे, अनि हामी उहाँमा बत्तिसमा लिइसकेपछि अब हामी चाहिँ उहाँसँग जोडिएको मान्छे भन्दै हुन्थ्यो। त्यही कुरा अब हामीले पाउँछौँ भनेर, पाएका छौँ भनेर तपाईँको निश्चयता चाहिँ केबाट आउँछ, अथवा तपाईँले कसरी त्यो निश्चय हुनुभएको छ, कसैले सेयर गर्न चाहनुहुन्छ? छिटो छिटो है। येशू ख्रीष्टको नाममा जय मसीह। हाम्रो मुक्ति चाहिँ येशू ख्रीष्टबाट मात्रै आउँछ, अरू कुनैबाट आउँदैन। परमेश्वर पिताको पुत्र येशू ख्रीष्टबाट मात्रै हाम्रो मुक्ति र उद्धारकर्ता हुन्छ भनेर मैले आशिष पाएको छु। हुन्छ, धन्यवाद। ओके, जय मसीह। मैले पनि यसमा जोडे, हाम्रो बहिनीले जुन भन्नुभयो, यसोमा हाम्रो निश्चयता छ र यसोमा निश्चयता छ र हाम्रो विश्वासले गर्दा हाम्रो निश्चयता अवश्य छ यसोमा। आमेन। हुन्छ, राम्रो पोइन्ट निकाल्नु भयो। हाम्रो दिदीलाई अनि दाइलाई धन्यवाद। बाटो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, अनि त्यसको निश्चयता चाहिँ अनि दिने पनि येशू ख्रीष्ट हुनुहुन्छ, माध्यम पनि उहाँ हुनुहुन्छ। अनि हामीले चाहिँ त्यो केबाट पाउँछौँ? विश्वासद्वारा है। हामीले त्यसको लागि कुनै बलिदान चढाउनु परेको छैन, तर गर्नु परेको चाहिँ एउटै मात्रै काम चाहिँ के हो त? हाम्रो विश्वास है। हामीले उहाँमाथि गरेको विश्वासले मात्रै नै हामीले परमेश्वरमा यो सबै कुराहरू पाइरहेका छौँ। अनि हामी सङ्गतिमा आउँछौँ, हामीले आनन्दित हुन्छौँ, अनि हामीलाई उहाँले मुक्ति दिनुभएको छ, अनि हामी चाहिँ एउटा उहाँसँग जोडिएका मानिसहरू हौँ। यी सबै कुराहरूको पछाडि चाहिँ हाम्रो एउटा के छ त? विश्वास छ है। हामीले परमेश्वरप्रति गरेको विश्वास, अनि हामीले परमेश्वरमा एउटा विश्वास गरेका छौँ, अनि जुन कारणले गर्दा चाहिँ आज हामीहरू यहाँ छौँ है। तपाईँहरू दुवैजनालाई धन्यवाद। हामी अर्को क्वेसन मैले राख्न चाहेँ। हामीले यसुलाई चिनेका छौँ र देखेका छौँ भन्छौँ, तर कसरी, के को आधारमा? अनि हामीले भर्खरै भन्यौँ, हामीलाई मुक्ति दिनुहुने प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ माध्यम हुनुहुन्छ, बाटो हुनुहुन्छ। अनि अहिले चाहिँ अब त्यही बाटो हुनुहुन्छ, चिनेका छौँ, देखेका छौँ पनि भन्छौँ कतिजनाले है। अनि यो चाहिँ के को आधारमा होला? प्रभु यीशु ख्रीष्ट हुनुहुन्छ भनेको विश्वासद्वारा, हाम्रो प्रभु हुनुहुन्छ भनेर हाम्रो मनबाट, हृदयबाट विश्वासद्वारा प्रभु हुनुहुन्छ भनेर, यीशु ख्रीष्ट हुनुहुन्छ भनेर विश्वासद्वारा जस्तो लाग्छ मलाई है। हजुर हजुर, हुन्छ, तपाईँलाई पनि धन्यवाद। यसुलाई तपाईँले पनि, अब हामीले धेरैजनाले मैले यसुलाई देखेको छु, मैले चिनेको छु भन्छौँ है। अनि त्यो चाहिँ अब हामी अहिलेको समयमा हामीले प्रत्यक्ष प्रभु येशूलाई देख्न नपाए तापनि हाम्रो विश्वासको आँखाले चाहिँ हामीले यसुलाई देखेका छौँ, परमेश्वरलाई देखेका छौँ, उहाँलाई चिनेका छौँ है। अनि हामी यहुदीहरू होइनौँ, अनि हामी प्रभु येशूलाई अथवा उहाँको कामहरूलाई प्रत्यक्ष देख्ने मौकाहरू हामीले पाएनौँ। तर अहिले ती सबै कुराहरू हामीले के गरिरहेका छौँ? देखिरहेका छौँ र अनुभव गरिरहेका छौँ। त्यो चाहिँ के को आधारमा? विश्वासको आधारमा होइन। अनि हामीले जे कुरामा विश्वास गरेका छौँ त्यही विश्वासमा नै हामीले देखेका छौँ भन्ने एन्सर उहाँले दिनुभएको छ। एकदमै ठिक छ। अनि हामीले प्रभुलाई भेट्न पनि पाउँछौँ र अनन्त जीवन पनि पाउँछौँ भन्ने आधार के हो? हामीले प्रभु येशूलाई भेट्न पाउँछौँ अथवा प्रभुलाई भेट्न पाउँछौँ र अनन्त जीवन पाउँछौँ भन्ने आधार के हो? हामी यहाँ जति पनि जना उपस्थिति छौँ, अनि हाम्रो एउटै मात्रै उद्देश्य भनेको चाहिँ अनन्त जीवन पाउनु हो है। अनन्त जीवनमा हामी जानु हो, अनि हामीले पनि अनन्त जीवन पाउँछौँ भन्ने आशाले परमेश्वरको आराधना गरिरहेका छौँ, परमेश्वरमा समय बिताइरहेका छौँ है, उहाँकै निम्ति भनेर काम गरिरहेका छौँ संसारमा। अनि यसको आधार चाहिँ के होला त? तपाईँलाई कस्तो लाग्छ? के कारणले गर्दा, तपाईँ के कुराले गर्दा निश्चय हुनुहुन्छ कि हामीले पनि अनन्त जीवन पाउँछौँ, परमेश्वरलाई भेट्न पाउँछौँ, उहाँको राज्यमा हुन्छौँ भन्ने? गर्न त हामी सबैले त्यही गरेर हो। जय मसीह। हजुर, जय मसीह। यूहन्ना 17:3 पदको वचन अनुसार चाहिँ येशू ख्रीष्ट नै अनन्त जीवन हुनुहुन्छ भन्ने कुरा स्पष्ट गरी बताइएको छ। अनि अर्को कुरा चाहिँ परमेश्वरको पुत्रमाथि विश्वासद्वारा त्यो अनन्त जीवनमा हामी पस्न पाउँछौँ भनेर यूहन्ना 17:3 लेखिएको कारणले गर्दाखेरि हामी यो आधार मानेर हामी निश्चय हुन सक्छौँ। यस, आमेन है। अनि अर्को वचनले पनि भन्छ नदेखेको कुरामाथि हामी विश्वास गर्छौँ होइन।
अनि बाइबलमा धेरै पदहरू छन् अनि हाम्रो जन्म भाइ अनि उहाँहरूलाई धन्यवाद, एकदमै राम्रो कुराहरू भन्नुभयो। अनि यी सबै कुराहरूमाथि है अनि हामीले उहाँमाथि विश्वास गर्दछौँ अनि हामीले त्यसबाट अनन्त जीवन पाउँदछौँ, यिनै कुराहरू हुन्। अनि यहाँ 1 देखि अनि हामीले यहाँ जतिवटा पनि क्वेसनहरू गऱ्यौँ अनि हाम्रो अघि दाइहरूले जति पनि आशिष मान्नुभयो, दाइ दिदीहरूले है आमाहरूले, यो सबै कुराहरूको पछाडि चाहिँ हामी एउटा मात्रै कारण चाहिँ हामी विश्वास गर्छौँ है, परमेश्वरलाई विश्वास गर्छौँ अनि हामीले भन्छौँ उहाँमाथि विश्वास गर्छौँ र भन्छौँ हामीले अनन्त जीवन पाउँछौँ। उहाँमाथि विश्वास गर्छौँ र हामीले भन्छौँ उहाँलाई देखेका छौँ। अनि उहाँमाथि विश्वास गर्छौँ र हामीले भन्छौँ हामीले मुक्ति पाएका छौँ। अनि उहाँमाथि विश्वास गर्छौँ र हामीले के गर्छौँ, हामीले शान्ति पाएका छौँ। कारण चाहिँ आज हामी आनन्दित छौँ किनकि हामी उहाँमाथि विश्वास गर्छौँ र हामी उहाँमाथि भरोसा गर्छौँ। हाम्रो हरेक अभावहरूमा, हाम्रो कमजोरीहरूमा, हाम्रो दरिद्रताहरूमा, हरेक कुरामा हामी उहाँमाथि विश्वास गर्छौँ र ती कुराहरूदेखि आज हामीलाई परमेश्वरले अलग गरिकन प्रभुले आज हामीलाई शान्ति दिनुहुन्छ अनि अनन्त जीवन दिनुहुन्छ, मुक्ति दिनुहुन्छ है, हाम्रो आवश्यकताहरू पुरा गरिदिनुहुन्छ अनि हरेक प्रकारको कुराहरू जे पनि छ हामी ती कुराहरूमाथि विश्वास गर्छौँ र परमेश्वरले त्यस्तै हुन पुरा गरिदिनुहुन्छ है। यो सबै कुराहरूको एकमात्रै उत्तर चाहिँ के हुन सक्छ भन्दा विश्वास है। अघि भन्नुभयो सबैजनाले, तपाईँहरू एकदमै धन्यवाद है। यहाँ यी सबै कुराहरूको एकमात्र उत्तर के होला भनेको छ, यो चाहिँ लगभग विश्वास नै हो। अनि अरू पनि छन् अनि तपाईँहरूले भनेको एन्सरहरू पनि एकदमै 100मा 100% राइट छ है, विश्वास। अनि हामी चाहिँ विश्वासको बारेमा थोरै हेर्न जाँदैछौँ। ल म तपाईँहरूको लागि यहाँ अर्को एउटा क्वेसन राखेँ। यदि तपाईँको जीवनमा सबैभन्दा महत्त्वपूर्ण कुरामा शत्रु लाग्यो भने त्यसले तपाईँलाई कस्तो असर गर्न सक्छ होला अथवा पार्छ होला है, तपाईँको जीवनमा कस्तो असर पर्छ विचार गर्नुहोस् है। यदि तपाईँको जीवनको सबैभन्दा महत्त्वपूर्ण कुरा छ अनि तपाईँको जीवनमा एउटा एकदमै तपाईँलाई एकदमै के भन्छ मूल्यवान लाग्ने, एकदमै तपाईँको महत्त्वपूर्ण कुरा जे पनि छ, त्यो जे पनि हुनसक्छ, त्यो कुरामा तपाईँको शत्रु लाएर त्यो कुरा हरण गर्न खोज्यो अथवा त्यो कुरा बिग्रिन खोज्यो, नाश भएर गयो, हरायो भने तपाईँले त्यसलाई त्यो कुराले तपाईँलाई कस्तो असर गर्न सक्छ होला, यसो विचार गरेर कल्पना गरेर कसै एकजनाले सेयर गर्नुहोस् त, भन्नुहोस् त। मानौ तपाईँको एउटा जे पनि हुनसक्छ, एकदमै है मूल्यवान कुरा छ, एकदमै त्यो चाहिँ गर्नै छुटाउनै नहुने अथवा गर्नै के अरे एकदमै भ्यालुएबल है, तपाईँको जीवनको एकदमै एउटा महत्त्वपूर्ण कुराहरू जे पनि हुनसक्छ, त्यो कुरामाथि शत्रु लाग्यो है, त्यो कुरा तपाईँबाट हरण हुने भयो भने त्यसले तपाईँलाई कस्तो असर पार्छ होला, कोही एकजनाले? हजुर, शत्रुहरू लाग्यो भने हामीलाई चिन्ता दुःख त पर्छ है, तर पनि हामी प्रभुमा नै आशा र अनि भरोसा अनि विश्वास गर्छौँ कि प्रभु हामीलाई यो दुःखबाट पार गर्नुहुने परमेश्वर तपाईँ एकमात्र जीवित परमेश्वर हुनुहुन्छ। तपाईँलाई धन्यवाद प्रभु। मेरो यो सङ्कट, यो दुःख, यो कष्टहरू, यो जति पनि सतावटहरू आउँछ, यो सबै तपाईँ येशू ख्रीष्टको नाममा हटिजानेर हामी प्रार्थना गर्छौँ अनि विश्वास पनि गर्छौँ। प्रभु नै हाम्रो मुक्तिदाता, उद्धारकर्ता, जीवनको मालिक तपाईँ नै हुनुहुन्छ भनेर हामी उहाँ नै विश्वास गरेर उहाँलाई नै हामी सबै कुरा सुम्पेर अनि उहाँमाथि नै हामी आशा र भरोसा राख्नेछौँ। धन्यवाद। धन्यवाद हुन्छ, हाम्रो आन्टीलाई धन्यवाद। ल अर्को एकजनाले भन्नुहोस्, तपाईँ अहिले विश्वासी हुनुहुन्न रे, तपाईँले परमेश्वरलाई विश्वास पनि गर्नुहुन्न र अथवा अन्य देवी देवताको कुराहरू पनि छोडौँ होइन, नर्मली तपाईँको जीवनको एउटा म चाहिँ अर्को एन्सर पनि खोज्न चाहेँ। तपाईँको अहिले भइरहेको तपाईँको जीवनको एकदमै महत्त्वपूर्ण कुराहरू छ, त्यो माथि चाहिँ के हानि आइपर्यो, शत्रु आइपर्यो, शत्रु लाइपर्यो भने त्यसले तपाईँलाई अर्को छुट्टै प्रकारको कस्तो असर गर्छ होला, अरू एकजनाले सेयर गर्नुहोस् त। अघि हाम्रो कपिला आन्टीले भन्दै हुनुहुन्थ्यो एकदमै चिन्ता फिक्री आइपर्छ अनि हामी परमेश्वरमा प्रार्थना गर्छौँ
किनकि हामी विश्वास गर्छौँ है परमेश्वरले चाहिँ यी सबै कुराहरूदेखि आज हामीलाई बचाउनु हुनेछ र ती कुराहरू फेरि पनि आज हाम्रो निमित्त दिनुहुनेछ। एकदमै ठिक भन्नुभयो। अनि जब हामीले हाम्रो जीवनको एकदमै एउटा महत्त्वपूर्ण कुराहरू सम्झिराखेका हुन्छौँ, ती कुराहरूमाथि शत्रु लाग्यो होइन, अनि शत्रु लागिसकेपछि के हुन्छ, शत्रुले त अवश्य नै त्यो मान्छेको हानि गर्ने काम गर्छ, अनि त्यो कुराहरू त्यो सामानहरू बिगार्ने काम गर्छ, बिग्रिने भत्किने होइन, त्यो खोसिने धेरै कुराहरू हुन सक्छन्, अनि भलाइ नहुने कुराहरू हुन सक्छन् है। अनि जसको कारणले गर्दा चाहिँ हामी एकदमै चिन्ता फिक्री निराशमा आशाविहीन होइन, अनि आफूले एकदमै महत्त्वपूर्ण सम्झेको कुरा बिग्रिसकेपछि चाहिँ त्यसले आज हामीलाई के गर्छ, एकदमै निराशा बनाउन काम गर्छ, अनि आज हाम्रो आशालाई है आशा मारिदिने काम गर्छ, अनि जीवनकै अस्तित्व सक्यो कि जस्तो भन्ने कुराहरू पनि हाम्रो जीवनमा कतिचोटिहरू आउँछन्। अनि त्यो चाहिँ कहिले आउँछ त भन्दा आज हाम्रो एकदमै महत्त्वपूर्ण कुराहरूमा चाहिँ शत्रु लाग्दा, अथवा शत्रुको मतलब चाहिँ त्यो कुराहरूको बिगार हुँदा, त्यो कुराहरूको हामीबाट खोसिँदा चाहिँ हामी चाहिँ एउटा एक प्रकारको है धेरै चिन्ता फिक्रीमा निराशामा एउटा आशाविहीन अनि मा चाहिँ हामी पर्ने गर्छौँ। अनि हामी विश्वासी जति पनि छौँ, आज हामी विश्वासी जतिको एउटा सबैभन्दा मुख्य कुरा चाहिँ हाम्रो महत्त्वपूर्ण कुरा चाहिँ के हो त, विश्वास हो है। हामी विश्वासीको सबैभन्दा ठुलो कुरा चाहिँ महत्त्वपूर्ण कुरा चाहिँ विश्वास हुनुपर्छ, होला कि नहोला है। किनकि हामी जति पनि कुराहरू पाउँछौँ, जति पनि कुराहरू गर्छौँ, त्यो चाहिँ हामी केमा गर्छौँ त, विश्वासमा गर्छौँ, परमेश्वरमाथि गरिएको विश्वासमा गर्छौँ। अनि विश्वासीको लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो विश्वास नै हो। अनि हामी जे पनि गर्छौँ, बिरामीहरूको लागि प्रार्थना गर्छौँ, अनि परमेश्वरलाई धन्यवाद दिन्छौँ, परमेश्वरमा प्रार्थना गर्छौँ, अनि अभावमा प्रार्थना गर्छौँ। यी सबै कुराहरू चाहिँ हामीले केमा गर्छौँ त, विश्वासमा गर्छौँ, ताकि परमेश्वर आज हामीहरूसँग हुनुहुन्छ र आज हाम्रो पक्षमा बोलिदिनुहुन्छ र आज हामीलाई सहायता गर्नुहुन्छ, आज हामीलाई मार्ग देखाउनु हुने परमेश्वर हुनुहुन्छ, अनन्त जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। यी सबै कुराहरू हामीले केमा गर्छौँ त, उहाँमा विश्वासमा गरेका हुन्छौँ र त्यो विश्वास परमेश्वरले पुरा गरिदिनु हुने काम गर्नुहुन्छ। अनि त्यही भएर हामी विश्वासीहरूको लागि एउटा सबैभन्दा महत्त्वपूर्ण कुरामा चाहिँ एउटा विश्वास हो है। हामी सबैको लागि एउटा महत्त्वपूर्ण कुरा चाहिँ विश्वास हुनु चाहिँ एकदमै जरुरी छ। हुन्छ, अर्को एउटा कुरा हेर्नेछौँ, हामी धेरै जान्दैनौँ आज। अनि यहाँ द इनिमिज अफ फेथ लेखेको छ, विश्वासको शत्रुहरू अथवा शत्रुताहरू है। हामीले जे कुरामा विश्वास गरिरहेका छौँ अनि बिहानदेखि भनेका छौँ, अनि हामीले जे पनि गर्दैछौँ, ती सबै कुराहरू विश्वास हो। र यदि हामी विश्वासीहरूको विश्वास मात्र नै शत्रु लाग्यो भने के होला त है, हामी त्यो कुरा हेर्नेछौँ, विशेष गरी विश्वासको शत्रुहरू। अनि यहाँ एउटा पिक्चर राखिएको छ, अगाडि के छ तपाईँहरूले मजाले देख्न सक्नु भएको छ होला सम्भवतः। अनि यहाँ दुईजना मानिस छन्, अनि हात मिलाएका छन् है। एकजनाले एकजनाको हातलाई समातेर अनि उसको दुवै हात समातेर त्यहाँ केही न केही कुराहरू भनिरहेका छ, अनि दुईजना एकदमै खुसी छन् है। अनि विशेष गरी यहाँ झुकाव चाहिँ के देखिन्छ भन्दा, हामी उतापट्टिको जुन एकजना व्यक्तिले पछाडिको दुईटा के अरे उसको हात दुईटै हातले समातिराखेको छ नि, उसले चाहिँ यो व्यक्तिलाई केही न केही कुराहरूमा विश्वास गरेर केही न केही कुराहरूको जिम्मेवारी दिइरहेको छ, अनि ऊ माथि एकदमै भरोसा गरिरहेको कुराहरू चाहिँ हामी यहाँबाट पाउँछौँ होइन। किनकि उसले चाहिँ दुईटै हातले उसको एउटा हातलाई समातेर केही कुराहरू बताउँदैछ, अनि उसको चाहिँ एकदमै खुसी अनुहार पनि छ, अनि यता विश्वास दिलाउने मान्छेको पनि के छ त, खुसी अनुहार नै छ। तर त्यहाँ तपाईँले पछाडि देख्न सक्नुहुन्छ है, अर्को हातमा चाहिँ लुकाइराखेको चक्कु है। त्यो चाहिँ के हो त भन्दा एकदमै धारिलो कुरा, जसले चाहिँ सकाउने काम गर्छ है, जसले चाहिँ चिरफार गर्ने काम गर्न सक्छ, अनि त्यो विश्वासलाई टुक्राउन सक्छ। अनि हामी यो पिक्चरबाट पनि एकदमै क्लियर हुन सक्छौँ। अनि
हामीमाथि हाम्रो एउटा विश्वासमाथि हामीले विश्वास गरेका हुन्छौँ अनि है यति बलियो तरिकाले है कसैमाथि केही कुराहरूमाथि विश्वास गरिरहेका हुन्छौँ तर त्यो विश्वासलाई है पछाडिबाट छुरा हान्ने कामहरू चाहिँ हाम्रो जीवनमाथि चाहिँ धेरै भइरहेको छ है। तपाईहरुलाई कति अनुभवहरू छ होला, मलाई त्यो अनुभवहरू पनि सुन्न मन थियो तर हामीसँग समय छैन है। हामी धेरैजनालाई धेरैचोटि हामीले विश्वास गरेका हुन्छौँ अनि धेरैजनाबाट त्यो विश्वासहरू हामीले गुमाएका पनि छौँ अनि हामीले विश्वास गरेको कुराहरूबाट हामीले त्यो प्राप्त गर्न सकेका पनि छैनौँ अनि कतिजनाबाट हामीमा त्यस्ता है विश्वासमाथि प्रघात विश्वासमाथि घात भएका कुराहरू पनि हामीले अनुभव गरेका छौँ होला अनि है अनि हाम्रो जीवनको विश्वासीहरूको एउटा जीवनमाथि पनि हामीले परमेश्वरमाथि एकदमै विश्वास गरेका छौँ तर जब हामीले परमेश्वरमाथि विश्वास गर्छौँ हाम्रो विश्वासलाई पछाडिबाट छुरा हान्ने कुराहरू पनि धेरै छन् है। तिनै कुराहरू हामी हेर्नेछौँ। एन्ड हाउ टु ओभरकम देम भनेको छ यसमाथि कसरी विजय हुने है। हामी अघिको पिक्चरमा हेर्दै थियौँ एकजना व्यक्तिले कसैलाई एकदमै विश्वास गरेर त्यहाँ केही जिम्मेवारीहरू दिँदै थियो तर उसले जिम्मेवारीहरू लिँदै गरेको जस्तो गरेर उसले पछाडिबाट छुरा हान्ने योजना पनि बनाउँदै थियो अनि हामी विश्वासीहरूको लागि पनि एउटा त्यस्तै नै हो। हामी पनि एउटा त्यस्तै घडीमै हुन्छौँ अनि त्यो कुराहरूमाथि हामी विजय कसरी हुने त, त्यो छुरालाई हामीले कसरी रोक्ने त अनि त्यो छुरा हान्ने चाहिँ को हो है। हाम्रो विश्वास त परमेश्वरप्रति हो, परमेश्वरले आज हामीलाई छुरा हान्नुहुन्न तर जब हामीले परमेश्वरमाथि भरोसा गर्न खोज्छौँ अनि त्यो भरोसालाई टुक्राउनको लागि हामीलाई पनि छुरा हान्ने काम चाहिँ प्रत्येकचोटि हाम्रो जीवनमा भइरहेको हुन्छ है। तर त्यो कुराहरूमाथि हामी कसरी विजय हुने त हामी हेर्नेछौँ है। जब हामी परमेश्वरमा भरोसा गर्दै गर्छौँ, परमेश्वरमा प्रार्थना गर्छौँ, आराधना गर्छौँ, ती सबै कुराहरू गर्दै गर्दा हामीलाई पछाडिबाट एउटा अविश्वासको छुरा हान्ने काम चाहिँ हामीलाई शैतानले गरिरहेको हुन्छ अथवा अन्धकारको शक्तिले गरिरहेको हुन्छ। त्यो कुराहरूमाथि हामी कसरी विजय हुने है। यहाँ लेखेको छ हाउ मेनी टाइम्स हेभ यु वान्टेड टु बिलिभ गड एन्ड एट द सेम टाइम ब्याटल विथ डाउट एन्ड अनबिलिफ भनेको छ हामी कुनै समयमा परमेश्वरलाई एकदमै भरोसा गर्न खोज्छौँ है, गर्न चाहन्छौँ, विश्वास गर्न खोज्छौँ तर त्यही समयमा हामीमाथि हाम्रो शङ्का र अविश्वाससँग हामीले युद्ध गर्नुपर्छ है। हाम्रो विश्वास चाहिँ हामीले परमेश्वरमा एकदमै गर्न खोज्छौँ, परमेश्वरमाथि भरोसा गर्न खोज्छौँ है, उहाँमाथि नै शरण पर्न खोज्छौँ तर त्यही टाइममा चाहिँ के भइदिन्छ भन्दा हामी चाहिँ त्यही कुराको विपरीत है अविश्वास होइन अनि शङ्कासँग चाहिँ हामीले युद्ध गर्नुपर्ने हुन्छ। परमेश्वरलाई विश्वास गर्नुभन्दा अगाडि हामीले के गर्नुपर्ने, के कुरा हामीले भोगिरहेका छौँ त्यो सबै हामी सबैको हो। हामीले चाहिँ अविश्वास प्रार्थना गरिहाल्छौँ पुरा होला र, किनकि त्यो हाम्रो समझ शक्तिभन्दा बाहिरको कुराको लागि कहिलेकाहीँ प्रार्थना गरिरहेका हुन्छौँ अनि हाम्रो क्यापेसिटी भन्दा हामीले गर्नुपर्ने कुराहरूभन्दा बाहिरको कुराहरूमा हामीले प्रार्थना गरिरहनु परेको हुन्छ है। हामी कोही गएर रोगी बिरामीको लागि प्रार्थना गरिदिरहेका हुन्छौँ अनि हामीसँग त्यो वरदान हुँदैन है अनि हामीले त्यो गिफ्ट पनि नपाएका हुन सक्छौँ तर हाम्रो एक प्रकारको विश्वास त छ नै, परमेश्वरले निको बनाउनुहुन्छ तर त्यो वरदान हामीमा नहुन सक्छ अनि त्यो बिरामी निको होला कि नहोला ला है। एउटा नयाँ विश्वास नयाँ परिवारकोमा बिरामी भएर प्रार्थना गर्न गइयो, अब जानुपर्ने छ अनि त्यो वरदान अब निको बनाउने वरदान हामीमा नहुन सक्छ तर हामी विश्वासी हो, हामी विश्वास गर्छौँ परमेश्वरले निको बनाउनुहुन्छ तर त्यहाँ हामी त्यो प्रार्थना गर्न जानुभन्दा अगाडि नै हामीले एउटा के कुरासँग युद्ध गरिरहेका हुन्छौँ त, अविश्वास र शङ्का डाउट है। पहिल्यै हामीले त्यो कुराहरूसँग युद्ध गर्नुपर्ने हुन्छ र त्यो कुरामाथि विजय भएर हामी प्रार्थना गर्न गयौँ भने चाहिँ अभियसली नि त्यहाँ चाहिँ निको चाहिँ हुन्छ किनकि परमेश्वरले काम गर्ने त परमेश्वर हो तर हामीले गर्नुपर्ने चाहिँ के हो त भन्दा अविश्वाससँग युद्ध गरेर पहिला हामीले अविश्वासलाई जितौँ अनि बल्ल हामी परमेश्वरमा त्यो के अरे परमेश्वरको कामको युद्ध गर्न जाउँ
छ नि है, यहाँ मैले क्वेसन राखेको छु नि, हामीले परमेश्वरमाथि एकदमै भरोसा गर्न खोज्छौँ, परमेश्वरमाथि एकदमै आशा गर्न खोज्छौँ अनि उहाँमाथि शरण पर्न खोज्छौँ, तर त्यो पर्नुभन्दा अगाडि नै हाम्रो जीवनमा अर्को कुरा आइपर्दिन्छ। त्यो चाहिँ के त भन्दा अविश्वास है, शङ्का। अनि त्यही कुराहरूले गर्दा चाहिँ हामी केमा पर्छौँ त भन्दा हामीले पाएको कुराहरू चाहिँ हाम्रो विश्वास, हाम्रो मूल्यवान कुरा विश्वासमाथि चाहिँ हामीले शङ्का गर्नुपर्ने अवस्थाहरू चाहिँ छ। अनि हामी यसैसँग युद्ध गरेर, हाम्रो अविश्वास र शङ्कासँग युद्ध गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। हामी एउटा बाइबल भर्स हेरौँ, सबैजनाले पल्टाउनुहोस् र कसैले पढिदिनुहोस्। मर्कुस 9:23-24। येशूले तिनलाई भन्नुभयो, तपाईले सक्नुहुन्छ भने के भनेको विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। तब झट्टै केटाको बाबुले कराएर भने, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। आमेन। आमेन। है, हामी यहाँ पाउँछौँ, तपाईँले के पाउनुभयो? यहाँ दुईटा कुरा छ, एउटा विश्वास अनि एउटा अविश्वास पनि छ है। अनि यहाँ परमेश्वरले भन्दै हुनुहुन्छ विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। अनि यति मात्रै होइन, हामी बाइबलभरि नै धेरै ठाउँमा धेरै जस्तो कुराहरूमा चाहिँ हामीले विश्वासकै कुराहरू भेट्छौँ। अनि येशूले भन्नुभएको छ, यदि रायोको दाना जति विश्वास गर्यो भने पनि तिमीहरूले यो पहाडलाई हटिजा भन्यो भने त्यो हुनेछ। कल्पना गरौँ है, रायोको दाना जत्रो हाम्रो विश्वास भयो भने यो पहाड हटिजा भन्दा हटिजाने छ अरे। अहिले हामी कहाँ छौँ होला त? अनि हाम्रो विश्वास कत्रो छ होला है? हामीले परमेश्वरमाथि कति विश्वास गर्छौँ होला? अनि यहाँ परमेश्वरको वचनले भन्दैछ विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ है, असम्भव भन्ने केही पनि छैन। तर त्यो पाउन हामीले नसक्नुको कारण चाहिँ के हो त भन्दा हामीले हो त्यही विश्वास गर्न खोज्छौँ, परमेश्वरलाई त्यही भरोसा गर्न खोज्छौँ, तर के कुराले उ गरिदिन्छ भन्दा चाहिँ हाम्रो अविश्वास र शङ्काले चाहिँ हामीलाई त्यो कुराहरूदेखि चाहिँ टाढा राखिदिएको छ। तर त्यहाँ भन्दैछन् पछाडि एकदमै मलाई मनपर्ने पद चाहिँ, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस् है। यहाँ 24 पदले भन्दैछ नि, के अरे, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस् है। हाम्रो प्रार्थना परमेश्वरमा हुनु जरुरी चाहिँ यही नै छ, किनकि हामी विश्वास गर्छौँ परमेश्वरमा गरेको प्रार्थनामा सबै सम्भव छ। तर एउटै मात्रै अप्ठ्यारो कुरा चाहिँ के हो त भन्दा हाम्रो एउटै मात्रै ठुलो युद्ध चाहिँ हामीले अविश्वास र हाम्रो यहाँ गरिएको जस्तै मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस् प्रभु है। हामी पहिल्यै तयारी हुनुपर्ने कुरा चाहिँ के छ त भन्दा परमेश्वरले त भन्दै हुनुहुन्छ विश्वास गर्नेको लागि सबै कुराहरू सम्भव छ। तर हामीमै के कमी छ त भन्दा हाम्रो अविश्वास र हाम्रो शङ्का चाहिँ हाम्रो जीवनको सबैभन्दा ठुलो कमजोरी हो। अनि हामी यसैसँग युद्ध गरिरहेका छौँ, अहिले पनि यही कुराहरूसँग सङ्घर्ष गरिरहेका छौँ। अनि हामीले भन्नुपर्ने छ, प्रभु मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। अनि हुन्छ, अनि यहाँ अविश्वासका केही है विश्वासका शत्रुहरू भनेर मैले केही एक दुईवटा पोइन्टहरू राखेको छु। अनि केही विश्वासका शत्रुहरू र एउटा पहिलो नम्बरमै हाम्रो डाउट एन्ड अनबिलिफ, शङ्का र अविश्वास भन्ने कुराहरू छ। अनि हामी यही नै हेरिरहेका छौँ र म सकाउने कोसिस गर्नेछु। समय अलि धेरै भयो क्यारे है। यहाँ लेखिएको छ शङ्का निश्चित के अरे अनिश्चित अनि शङ्का भन्ने कुराहरू चाहिँ हाम्रो के हो त भन्दा एउटा अनिश्चित, आशा कम अनि डर है, भरोसा गर्न नदिने, दोधारे, दुई जिब्रे, अविश्वासप्रतिको झुकाव है, विश्वास गर्न अनिच्छुक है, विश्वास गर्न त्यो इच्छुक नबनाइदिने। अनि यी कुराहरू चाहिँ हाम्रो शङ्काका कुराहरू हुन् है। विश्वास गर्न खोज्छु तर त्यो विश्वासलाई हटाइदिन खोज्ने इच्छा, त्यो विश्वासप्रतिको इच्छालाई मेटाइदिने। अनि यहाँ त एउटा ऊ छ है,
यो पनि हाम्रो लागि एकदमै ठुलो चुनौती हो। अनि यो चाहिँ हाम्रो शङ्काको कुराहरू भए। यिनै अनि अविश्वासको कुराहरूले चाहिँ हामीलाई के गर्छ त भन्दा होला पनि होइन बनाइदिने काम छ। अविश्वासको हार है, तपाईँले जो माथि भरोसा गर्दै हुनुहुन्छ अथवा जे कुराहरूमाथि भरोसा गर्दै हुनुहुन्छ त्यो कुरामाथिको हार हो अविश्वास भनेको चाहिँ। अनि कमजोर बनाउने अनि असफल बनाउने काम चाहिँ हामीलाई अविश्वासले गर्दछ है। अनि त्यति मात्रै होइन, अनि निराशा बनाउने काम, अनि यी सबै तत्त्वहरू चाहिँ हाम्रो अविश्वासका तत्त्वहरू हुन्। अनि बाइबलबाट हेऱ्यौँ भने यहाँ मैले धेरै पदहरू राखेको छु। अनि मत्ती तपाईँले 14:29-31 पढ्नुभयो भने पनि तपाईँले त्यहाँ त्यो कुरा पाउनुहुनेछ। लुका 24:11 पढ्नुभयो भने पनि तपाईँले त्यो कुरा पाउनुहुनेछ। अनि यो पदहरू भ्याउनुहुन्छ भने टिप्नुहोस्, नत्र पछि तपाईँहरूलाई भिडियो उपलब्ध छ त्यहाँबाट हेर्नुहोस्। अनि हामी यो अध्ययन गर्दै जाने विचारमा थियौँ तर समय कमी भयो। अनि यहाँ धेरै पदहरू छ, त्यहाँ तपाईँले अविश्वास र शङ्काका कुराहरू के कस्ता हुँदो रहेछन् तपाईँले बाइबलबाट यी पदहरू पाउन यी ठाउँहरूबाट तपाईँले त्यसको उदाहरणहरू पाउन सक्नुहुनेछ। अनि यसको समाधानको लागि चाहिँ हामी के गर्न सक्छौँ त भन्दा है, घृणा गर्ने वा इन्कार गर्ने हितोपदेश 8:13 हामी त्यो कुराहरू पाउँछौँ। घृणा गर्ने अथवा इन्कार गर्ने तपाईँलाई कन्फ्युजन हुन सक्छ भने हामीले अघि भनेका थियौँ नि होइन, हाम्रो जीवनको विश्वासीहरूको एकदमै बहुमूल्य कुरा भनेको नै विश्वास हो है। योभन्दा अगाडिको क्वेसनमा हामीले छलफल गरेका थियौँ, विश्वासीको सबैभन्दा बहुमूल्य कुरा नै विश्वास हो। अनि किनकि हामी विश्वासीले विश्वासद्वारा नै सबै कुराहरू पाइरहेका छौँ। यदि हाम्रो त्यो विश्वास नै रहेन भने हामीले ती कुराहरूबाट हामीले निराशा है, आशाविहीन धेरै कुराहरू हामीले अघि छलफल गरेका थियौँ, त्यही कुरा हो। यदि हाम्रो जीवनमा त्यो त्यस्तो कुराहरू छ जुन कुराले चाहिँ हाम्रो बहुमूल्य कुराहरूमाथि एट्याक गर्छ, हाम्रो विश्वासमाथि एट्याक गर्छ भने चाहिँ हामीले त्यो कुरालाई चाहिँ घृणा गर्नुपर्ने छ। मानौँ कि हामीलाई यो अविश्वासमा यो हाम्रो विश्वासमाथिको शत्रु भनेको एउटा डाउट है, शङ्का र अविश्वास हो। हामीले यो शङ्का र अविश्वासलाई चाहिँ घृणा गरौँ है। तपाईँले जे कुरालाई घृणा गर्नुहुन्छ त्यो कुराले आफ्नो जीवनमा आउन दिनुहुन्न नि, अथवा त्यो कुराहरूसँग तपाईँ सामेल हुनुहुन्न है। तपाईँलाई एकदमै मनै पर्दैन भने त्यो कुरा तपाईँले गर्नुहुन्न, अथवा मनै पर्ने ठाउँ छैन भने तपाईँ त्यहाँ जानुहुन्न। सेम त्यस्तै तपाईँलाई तपाईँको विश्वासमाथि एट्याक हुने कुरा चाहिँ अविश्वास र शङ्का हो भने तपाईँको अविश्वास र घृणा त्यो शङ्कालाई चाहिँ तपाईँले घृणा गर्नुहोस्, इन्कार गर्नुहोस् है। यो कुरा चाहिँ मलाई मनै पर्दैन, मलाई यो शङ्का गर्ने काम भनेको चाहिँ मेरो लागि राम्रो कुरा होइन भनेर त्यो कुरादेखि तपाईँ अलग्गै बस्न खोज्नुहोस् है। त्यो कुरालाई एक प्रकारको घृणा तपाईँ बुझ्नुहुन्छ नि होइन, त्यो एक प्रकारले तपाईँले त्यसलाई इन्कार र घृणा गर्नुहोस्। यसको हाम्रो यो शङ्का र अविश्वासको एउटा समाधानको उपाय चाहिँ एउटा घृणा गर्नु र इन्कार गर्ने हो, जुन पद चाहिँ तपाईँले हितोपदेश 8:13 पाउन सक्नुहुन्छ। बाइबलमा अन्त पनि छ। अनि अर्को, परमेश्वरलाई काम गर्न दिनुहोस्। हामी मत्ती 6:26 तपाईँले पाउन सक्नुहुनेछ है। हाम्रो अविश्वास र शङ्कामाथि हामी समाधान पाउनको लागि चाहिँ परमेश्वरलाई काम गर्न दिनुहोस्। अनि अघि हामीले मर्कुसको पुस्तकमा नि पढेका थियौँ है, मेरो अविश्वासमाथि मलाई सहायता गर्नुहोस् भनेको जस्तै। अनि आफूलाई होइन परमेश्वरलाई प्रमाणित गर्नुहोस् र उहाँलाई जाँची हेर्नुहोस्। मलाकी 3:10 पद छ है, परमेश्वरलाई जाँची हेर्नुहोस् मा भन्ने फेरि यसको अनर्थ नलागोस्। हामीले परमेश्वरलाई जाँच्न मिल्दैन, तर हाम्रो विश्वासमा चाहिँ हामीले उहाँलाई भरोसा गर्न सक्छौँ। अनि परमेश्वरले मलाई एकचोटि जाँची हेर है भन्नुभएको छ, अनि त्यो जाँचाइ पनि फरक हुनसक्छ। अनि मलाकी 3:10 तपाईँले त्यो कुरा पाउनुहुनेछ है। परमेश्वरलाई प्रमाणित हुन दिनुहोस् होइन, न कि आफूलाई होइन, तर परमेश्वरलाई काम गर्न दिनुहोस् भन्ने कुराहरू त्यहाँ तपाईँले पाउन सक्नुहुन्छ। यो पदहरू पढेर तपाईँले पछि पढ्नुहोस्, अध्ययन गर्नुहोस् र भरोसा बढाउनुहोस्, उहाँले सबै गर्न सक्नुहुन्छ। उत्पत्ति 18:14 अनि उत्पत्ति 22:14 तपाईँले यो पद हेर्नुहोला। अनि परमेश्वरसँग समय बिताउनुहोस्, प्रार्थनामा, वचनमा, उहाँको आज्ञामा, जस्तो यसुले पनि गर्नुहुन्थ्यो है। मर्कुस 3:35
दानियल 6:10 है। दानियलले दिनमा 3 चोटि प्रार्थना गर्थे, तपाईँले 6:10 पाउनुहुन्छ। र दानियलले चाहिँ त्यो उनको जीवनमाथि आएका सबै शत्रुताहरू, उनको जीवनमाथि आएका सबै ती घटनाहरूमाथि उनले विजय पाउँथे अनि परमेश्वर उहाँसँग हुनुहुन्थ्यो। त्यो चाहिँ के कुराले सम्भव थियो त भन्दा परमेश्वरसँग समय बिताएको कारणले, प्रार्थना गरेको कारणले। अनि तपाईँले त्यो कुराहरू दानियल 6 पाउन सक्नुहुनेछ। अनि मर्कुस 1:35 नि तपाईँले पाउनुहुन्छ। अनि अन्य ठाउँहरूमा पनि पाउनुहुन्छ। हामीले चाहिँ परमेश्वरसँग समय बिताउनु पर्नेछ, प्रार्थनामा, वचनमा, आज्ञामा है। जस्तो येशूले पनि परमेश्वरको आज्ञाहरू पालना गर्नुभयो त्यसरी नै है। अनि अर्को परम प्रभुसँग सहायता माग्नुहोस् भनेको छ। अनि हामी अघि सुरुमै पढेका थियौँ मर्कुस 9:24 है। मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस् है। यी चाहिँ हाम्रो शङ्का र अविश्वासमाथि हामीले विजय पाउने कुराहरू चाहिँ यहाँ छन्।